हेलो नमस्ते वेलकम बैक माय चैनल आज म हजुरहरुलाई तिलको धुलो अचार बनाएर देखाउँछु यो सेतो तिल यो खैरो तिल यो फर्सीको बिया यो चाहिँ कालो झुसी तिल त्यस्तै गरी यो पान यो भटमास यो रातो पिरो अचार पिरो खुर्सानी यो नुन अनि यो चुप यो चाहिने सामग्रीहरू यिनीहरूले अब म यसलाई अलिकति भुट्छु भुटेर अनि अलिकति ड्राई भएपछि बल्ल मिक्सीमा ग्राइन्ड गरेर बनाउनेछु अब चाहिँ मेरो यो मिक्स अचार रेडी भयो अब यसलाई रेडी भएपछि अब सिसीमा बट्टामा हालेर राख्ने त्यस पछाडि आलुदमहरूमा हालेर खाँदा पनि हुन्छ वाइवाईमा हालेर नुडल्समा अति नै मिठो र टेस्टी अति नै अमिलो पिरो भएको यो अचार एकदमै मिठो हुन्छ बनाउनु हजुरहरूले पनि ट्राई गर्नुहोला थ्याङ्क यू बाई बाई